नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म चाहिँ शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण भन्ने च्याप्टरको बारेमा यहाँलाई जानकारी दिन गइराखेको छु। यो पनि लोकसेवाको दोस्रो पत्र अन्तर्गतको चाहिँ च्याप्टर रहेको छ। यसमा चाहिँ शक्ति पृथकीकरण भन्नु भनिन्छ। अब पृथकीकरण भनेको के हो त भन्दाखेरि सेपरेसन हो कि, पृथकी भन्ने बित्तिकै छुट्टिनु, अलग हुनु भनेर बुझ्नु पर्यो। यसरी यो इक्जाममा चाहिँ प्राय शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण भनेर एकैचोटि आउँछ। धेरैजना चाहिँ एकदम झुकिनुहुन्छ है। यो पनि पहिला सुरु सुरुमा मलाई सुन्दा पनि एकदम धेरै म झुकिन्थेँ यसमा चाहिँ। के भन्दा पृथकीकरण, शक्ति पृथकीकरण भनेको एउटा कुरा हो भने सन्तुलन र नियन्त्रण भनेको अलग कुरा हो है। यो एउटै लाइन चाहिँ होइन। प्राय जसोले बुझ्दाखेरि चाहिँ शक्ति पृथकीकरण सन्तुलन भनेर लेखिरहनु भएको हुन्छ, त्यसले चाहिँ मिस्टेक गर्छ। अनि नियन्त्रणलाई चाहिँ अर्को भन्नुहुन्छ कि उहाँहरूले, त्यस्तो चाहिँ होइन। शक्ति पृथकीकरण भनेको एउटा हो, नम्बर एक। सन्तुलन र नियन्त्रण भनेको अर्को कुरा हो, नम्बर दुई हो। यसरी पहिला हामी चाहिँ यसरी कन्सेप्ट क्लियर गरौँ। अब पृथकीकरणमा चाहिँ छुट्टिने कुरा हुन्छ, नामै त पृथकीकरण भनेको सेपरेसन भयो होइन। भने सन्तुलन र नियन्त्रण भनेको चाहिँ के हुन्छ भन्दा, सन्तुलन र नियन्त्रण भनेको चाहिँ ब्यालेन्समा आउनु, कि नियन्त्रण गर्यो भने ब्यालेन्समा आउँछ भनेर बुझ्नु पर्यो। जस्तो कोही पनि फरक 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 रूपमा चाहिँ छुट्याउनु, केही कुरालाई फरक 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 रूपमा छुट्याउनु भनेको पृथकीकरण। यति पृथकीकरण भयो भने सन्तुलन र नियन्त्रण भनेको चाहिँ त्यसलाई चाहिँ एउटाले अर्कोलाई कमान्डभित्र राख्ने कुरालाई चाहिँ नियन्त्रण, नियन्त्रण भयो। अनि त्यो भयो भने चाहिँ सन्तुलनमा आउँछ क्या। नियन्त्रणमा राख्यो भने, एउटाले अर्कोलाई नियन्त्रणमा राख्यो भने सन्तुलनमा आउँछ नि। तर एउटा मान्छे चाहिँ अथवा कोही पनि पात्र चाहिँ यदि उसले अराजक गतिविधि गर्दै हिँडेको छ भने उसलाई नियन्त्रणमा गरेर राख्न सकेन भने त सन्तुलनमा आउँदैन नि त, त्यहाँ त असन्तुलन पैदा हुन्छ हो। यसरी चाहिँ बुझ्नु पर्यो है। पहिला यो विषयवस्तु अथवा टपिक हेडिङ चाहिँ यसरी बुझ्नुहोस्, त्यो भयो भने चाहिँ सहज हुन्छ। अब पृथकीकरण, राज्यका अङ्गहरू के हुन् त भन्दा, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यिनै हुन् राज्यका अङ्गहरू। यो बिच चाहिँ शक्तिको बाँड फाड्ने शक्ति पृथकीकरण हो यो है। अझ बुझ्ने गरी भन्नुपर्दा, कार्यपालिकाको काम यो यो, कार्यपालिकाले गर्ने, व्यवस्थापिकाले यो यो गर्ने, न्यायपालिकाले यो यो गर्ने भन्ने कुराहरू हुन्छ। जसमा चाहिँ कार्यपालिकाले के गर्छ त भन्दा, सबैभन्दा पहिला व्यवस्थापिकाले कानुन बनाउँछ, अनि त्यो कानुनलाई चाहिँ व्याख्या गर्ने काम बुदा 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 रूपमा चाहिँ एउटा दफा दफा वारमा चाहिँ त्यसलाई व्याख्या गर्ने काम न्यायपालिकाले गर्छ। न्याय सम्पादन गर्दाखेरि र त्यो कुरालाई कार्यान्वयन गराउने काम चाहिँ पुलिसहरू लगाएर, प्रशासन लगाएर गर्ने काम चाहिँ कार्यपालिकाले गर्छ। त्यो भन्न खोजेको, फरक फरक कामको नेचर छुट्याइदिएको छ नि त होइन राज्यका अङ्गहरूमा हो। यही भन्न खोजेको पृथकीकरण भनेको चाहिँ, बिचको चाहिँ शक्तिको बाँड फाँडो है। पृथकीकरण भनेको कुनै एक अङ्गको व्यक्ति अर्को अङ्गमा रहनु हुँदैन। एउटा अङ्गमा काम गरिराखेको व्यक्ति चाहिँ अर्को अङ्गमा रहनु हुँदैन। तिनवटै अङ्गको कार्य फरक फरक व्यक्तिबाट हुनुपर्दछ। जस्तो प्रधानमन्त्री, प्रधानमन्त्री भनेको कार्यपालिकाको हेड हुन् होइन। नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ कार्यकारी अधिकार सबै प्रधानमन्त्रीमा रहेको हुन्छ। अब तिनी नै गएर व्यवस्थापिकामा कानुन बनाउन थाले, तिनी नै गएर न्यायपालिकामा जज बने भनेदेखि त तिनी न्याय सम्पादन त राम्रोसँगले गर्न सक्दैन नि त। तिनले त देश, एउटा व्यक्तिलाई न्याय दिन सक्दैन नि त। जस्तै कुनै प्रधानमन्त्रीको कोही मान्छेले चाहिँ केही बदमासी गर्यो होइन, अनि भनेदेखि चाहिँ तिनले अब गएर चाहिँ हो तिनलाई बचाउनु पर्यो यताउति भनेर कानुन बनाउलान्, अथवा होइन ल ठिक छ कानुनमा एउटा व्यवस्था छ भने न्यायपालिकामा गएर जज बनेर कुर्सीमा गएर त्यसलाई चाहिँ बचाउनको लागि चाहिँ न्यायको उल्टो व्याख्या गरिदिएलान्। अनि कार्यपालिका भनेको त तिनकै हातमा भयो, अनि तिनले चाहिँ पुलिस प्रशासन केही पनि नलगाएर नथुनै गर्न राख्लान्, अथवा चाहिँ तिनलाई लुकाउने काम गर्लान्, संरक्षण गर्ने काम गर्लान्, त्यस्तो हुनसक्छ नि त हो। त्यही भएर त्यस्तो नहोस् भन्नको लागि चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ फरक फरक व्यक्तिले गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ यो पृथकीकरणको सिद्धान्त आएको हो। अब फरक फरक व्यक्तिबाट हुनुपर्दछ। तिन अङ्गको प्रमुख एकै पटक एकै व्यक्ति हुनु हुँदैन। यदि त्यस्तो भएमा शासन व्यवस्था निरङ्कुश हुन्छ, जे मन लाग्यो त्यही हुन्छ। त्यही भएर अब यसका प्रतिपादक चाहिँ कुन त भन्दाखेरि, ग्रिक दार्शनिक अरस्तु हुन्। अमेरिकाको संविधान शक्ति पृथकीकरणबाट प्रभावित संसारको पहिलो संविधान हो भने सोही अनुरूप शासन व्यवस्था संसारमा भएको पाइन्छ। संसारमा एउटा यस्तो देश अमेरिका मात्र हो जहाँ चाहिँ हाम्रो शक्ति पृथकीकरणको अभ्यास एकदम राम्रोसँग भएको भनेर भनिन्छ कि, एकदम राम्रो छ अरे कि त्यो चाहिँ। अनि तर अन्य देशहरूमा चाहिँ यो छैन, छ पनि तर पूर्ण रूपबाट चाहिँ हामी
हामीले लागू गर्न सकेका छैनौँ, तर अमेरिका मात्र एउटा त्यस्तो देश हो जसले चाहिँ संविधान यो पृथकीकरणलाई चाहिँ एकदम राम्रोसँगले चाहिँ के भन्नु त्यसलाई एकदम राम्रोसँगले चाहिँ प्रयोगमा लिएर आएको छ अरे कि। त्यही भएर अब यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तपाईँहरूले इक्जाममा पनि यसै गरी एउटा डायग्राम बनाएर यसरी ट्याक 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 गरिदिनु है, यो भनेको फरक हो भन्न खोजेको हो कि, तिनवटा भागमा चाहिँ रहेको छ यो भन्न खोजेको हो। अब हामी स्थानीय स्तरमा चाहिँ शक्ति पृथकीकरण र नियम, शक्ति पृथकीकरण चाहिँ के भएको छ त, सङ्घ एउटा जुन हामीले कन्सेप्ट लिएर आएको छौँ नि शक्ति पृथकीकरण त्यो अनुसार भएको छ त भन्ने कुरालाई अलिकति मैले यहाँ बुझाउने कोसिस गरेको छु है। के स्थानीय स्तरमा शक्ति पृथकीकरण, शक्ति नियन्त्रण र पृथकीकरण संसदीय शासन व्यवस्था अनुरूपको भएको छ त भनेको, अथवा हामीले जुन शासन व्यवस्था सञ्चालन गरेको छौँ त्यो अनुरूपको भएको छ त भनेर चाहिँ एउटा तपाईँहरूलाई सोध्यो भने, अथवा तपाईँहरूलाई पनि बुझ्न मन लागेको हुनसक्छ होइन, माथिको मात्र पढ्दाखेरि सङ्घको मात्र किन पढ्ने त, प्रदेशको स्थानीयको पनि बुझौँ न भन्ने त भइरहेको हुन्छ नि त तपाईँलाई होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो के छ त, त्यो अनुरूपको भएको छ त भनेर भन्दाखेरि स्थानीय स्तरमा अब सङ्घ र प्रदेशको चाहिँ सङ्घ प्रदेशको बनौट चाहिँ संसदीय शासन प्रणाली अनुरूपै भएको छ, जे छ संविधानमा अथवा संविधानमा नभनौँ कि संसदीय शासन व्यवस्थामा चाहिँ जे एउटा परिकल्पना जे जे हुनुपर्ने हो नि त्यही अनुसारको बनाइएको छ सङ्घ प्रदेशमा, संसदीय शासन प्रणालीकै अनुरूप बनाएको छ, तर स्थानीय तहको बनोट चाहिँ संसदीय प्रणाली अनुरूपको छैन होइन, जसलाई चाहिँ त्यहाँ भयो भने बुझ्न सकिन्छ कसरी छैन त भन्दाखेरि मैले एउटा दुइटा आधारहरू चाहिँ दिएको छु। कार्य गाउँ कार्यपालिका र गाउँसभामा एकै व्यक्ति रहन्छन्, फरक व्यक्ति नै छैनन्, गाउँ कार्यपालिका र गाउँसभामा एउटै व्यक्ति रहन्छन्। अनि यो त के भयो त भन्दाखेरि आफै बुझ्नुहोस् है। अब त्यसै गरी न्यायिक समितिमा राजनैतिक दलको व्यक्तिको चाहिँ प्रतिनिधित्व रहन्छ, न्यायिक समितिमा त वास्तवमा त न्याय त स्वच्छ निष्पक्ष न्यायपालिका हुनुपर्छ, अथवा न्याय सम्पादन गर्ने काममा त फरक राजनीतिक दलको प्रभाव पर्नु हुँदैन भन्ने जुन आम सहमति छ, आम बुझाइ छ नि, त्योभन्दा फरक चाहिँ त्यहाँ न्यायिक समितिमा के हुन्छ भन्दा राजनैतिक दलकै व्यक्तिको प्रतिनिधित्व हुन्छ कि न्याय सम्पादन गर्ने काममा। न्यायिक समितिहरू भनेको त अब स्थानीय स्तरमा सबैभन्दा पहिला न्याय प्राप्त गर्ने ठाउँ न्यायिक समिति नै हो, त्यही भएर त्यहाँ चाहिँ दलको व्यक्तिको प्रतिनिधित्व हुन्छ। अनि स्थानीय तहका प्रतिनिधिहरू स्वेच्छाचारी भएमा नियन्त्रण गर्ने संयन्त्रलै छैन कि त्यसमा, त्यसै गरी कानुन निर्माणको लागि भिन्दै संरचनाको पनि निर्माण गरिएको छैन, जस्तो यहाँ त अब कानुन निर्माण गर्नको लागि व्यवस्थापिका समितिहरू त्यस्तो छैन होइन। निष्कर्षमा चाहिँ के राखेको छु भन्दा मैले नीतिगत संरचना निर्माण गरे तापनि कार्यगत संरचना निर्माण गर्न नसकेको कारण शक्ति पृथकीकरणमा ठुलो खाडल सृजना भएको देख्न सकिन्छ है। अब अर्को छ शक्ति सन्तुलन र नियन्त्रण। सन्तुलन र नियन्त्रण भनेको चाहिँ एक अङ्गको कामलाई अर्को अङ्गले अनुगमन र नियन्त्रण गर्ने कार्य नै शक्तिको नियन्त्रण र सन्तुलन हो। एउटा अङ्गको कामलाई चाहिँ अर्को अङ्गले नियमन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने काम हो। अब नियन्त्रण र सन्तुलन सिद्धान्त शक्ति पृथकीकरणको परिपूरक सिद्धान्त हो, परिपूरक। राज्यका अङ्गहरू बिच शक्तिको पूर्ण विभाजनले पनि राम्ररी काम गर्न नसक्दा यस सिद्धान्तको प्रतिपादन भएको देखिन्छ। अब विभाजन गर्यो भनेदेखि त सबैजना यो पृथकीकरण मात्र भयो भनेदेखि त सबैजना आए, एउटा उत्तर एउटा पूर्व एउटा पश्चिम यसरी मुख मुन्टो फर्क आयो भनेदेखि त काम गर्न एकदम धेरै गाह्रो पर्छ नि त। त्यही भएर चाहिँ होइन यो अब शक्ति सन्तुलन र नियन्त्रणको कन्सेप्ट आएको हो, यस्तो भने काम गर्न गाह्रो हुन्छ, त्यही भएर मिलिमिली काम गर्नुपर्छ, फरक पनि हुनुपर्छ, तर आवश्यक परेको बेलामा चाहिँ कोलाबोरेसन पनि गर्नुपर्छ, मिल्नु पनि पर्छ, सहकार्य पनि गर्नुपर्छ भन्ने चाहिँ सोचका साथ चाहिँ यो शक्ति सन्तुलन र नियन्त्रण पनि आएको हो भन्न खोजेको हो। यसमा चाहिँ अन्तर्निर्भरता सहकार्य र समन्वय कायम हुन्छ, यसमा चाहिँ अन्तर्निर्भरता एउटा अर्कोसँग अन्तर्निर्भर पनि भइरहेको हुन्छ, सहकार्य पनि गरिरहेको हुन्छ, समन्वय पनि गरिरहेको हुन्छ भन्न खोजेको हो। नेपालको संविधानका प्रावधानहरूको आधारमा नेपाल एक संसदीय शासन प्रणालीका मान्यताहरूलाई बोकेको मुलुक भएकोले यहाँ पूर्ण रूपबाट शक्ति पृथकीकरण सम्भव नभएकोले नेपालको शासन प्रणाली शक्ति पृथकीकरण नियन्त्रण तथा सन्तुलन दुवै सिद्धान्तको मध्यमार्गी शैली अवलम्बन गरेको छ। अब नेपाल ठ्याक्रयाक्कै पुरै सेपरेसन भएर पुरै सेपरेट भएर शक्ति पृथकीकरण भएर कार्यपालिकाले आफै मात्र काम गर्ने अमेरिकाको जस्तो त छैन नि त, कार्यपालिका न्यायपालिका जस्तो फरक फरक ढङ्गले काम गर्ने त्यस्तो त छैन। यहाँ त के भएको छ भन्दाखेरि चाहिँ अब ठ्याक्कै त्यसलाई मात्र पनि अवलम्बन नगरेको छ, गरेको छैन होइन, ठ्याक्कै त्यसलाई पनि अवलम्बन गर्न सकेको छैन, दुइटै मिलेर चाहिँ के गरेका छन् भन्दाखेरि तिनटै अङ्गहरू मिलेर चाहिँ पृथकीकरण पनि छ, फरक फरक पनि छ, तिम्रो ठुलो काम यो भन्ने पनि छ, अनि आवश्यक परेको बेलामा मिलेर पनि काम गरिरहेका छन् भन्न खोजेको।
गरेको। अब यसका प्रतिपादक चाहिँ कुन त भन्दा जोन एडम्स हुन्। यो भिडियो चाहिँ यहाँलाई कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनु होला, साथै अब यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, र यहाँहरूका केही गुनासाहरू भएमा चाहिँ यहाँले निर्धक्कका साथ कमेन्ट मार्फत लेख्न अथवा म्यासेज गर्न चाहिँ सक्नुहुन्छ। हस् त, धन्यवाद।